यो चाहिँ एकदम यो ताराखोला गाउँपालिकाको एकदमै ठुलो ढुङ्गा खानी। यहाँबाट चाहिँ अब मेसिनद्वारा उच्च प्रविधिको मेसिनद्वारा काटेर ढुङ्गाहरू चाहिँ एकदमै अब जतासुकै लहर एकदम सुन्दर घर बनाउने ढुङ्गा चाहिँ यहाँबाट लाने गरिन्छ। अब यहाँ चाहिँ हामी अब एकछिनपछि तपाईँहरूलाई देखाउँछौँ यहाँको ढुङ्गा खानीको अवस्थाबारे। यहाँ चाहिँ एकदम प्रयोगका लागि एकदम तयार पारेको ढुङ्गा यो चाहिँ बिक्रीका लागि एकदम तयारी अवस्थामा यी ढुङ्गाहरू। हेर त ढुङ्गा यहाँ देख्न सक्छौँ निकै ठुलो खानी। अब यहाँ चाहिँ यो मेसिनबाट अब यसरी ढुङ्गा निकालेर यो चाहिँ बास बस्ने होला। अब ढुङ्गा काट्दा हेर्नुहोस् त यहाँ एकदमै यो ढुङ्गा बक्स भनेर बसे छन्। यहाँ तल उठाउनु गर्ने किन त्यहाँ माथि बार लगाएको होला? त्यो अर्को हो। हाइट पनि हाइट यत्रो काट्ने त्यो हाते मेसिन हो आराम हैन। त्यसले ढार धेरै दुखाइदिन्छ हैन। सर बसेर काट्ने हो नि त। यो अनि एउटा सानो मेसिन लाग्ने त्यो सानो भन्दा ठुलो हो। त्यो पनि त्यस्तै अनि झट्काउँछ। त्यसले चाहिँ त्यो चेन्ज मेसिन त्यो रहेछ कि ग्राइन्डर देख्नु भएको मेसिन त काटिन्छ भने त्यो उस काटिन्छ नि दाउरा त्यही मेसिन जस्तो हो क्या। त्यो अन्डा खट्टा